पेट्रोल फुल गरिन्छ त्यसपछि लाइन Excited, looking forward for it, you know. As I mean, Dharan pushing very sad, you know. Yes. Hello, Bhatma ke kaston sir. Soldi, welcome. Kaise soldi aa raha unta? Aava ka pressure thik rahi sir. Bogla soldi chya hano? Chya hara nikli bhai, chya hara nikli ni? Gani? Soy, how much is it? Alright, Zeri Puri Tarkari fix. So, oh, I'm going to eat the Zeri Puri Tarkari in the Ramro. I'm going to eat the Ramro. I'm going to eat the Ramro. It's a Buddha Chuk Bansaki side. I'm going to eat the Buddha Chuk.
किनेको लगभग तर आई थिङ्क त्यसपछि न पोखराबाट नभेटेपछि फर्स्ट टाइम हामी सेकेन्ड टाइम काठमाडौँ त्यसपछि भेटौँडा फर्स्ट टाइम गर्दैछौँ अनि यहाँ हाम्रो एउटा राइड हुन्छ सँगै पछि आई थिङ्क त्यो चाहिँ पश्चिम नै हुन्छ होला पूर्व गइसकेको हुन्छु म पश्चिम चाहिँ जानुपर्छ मैले प्लान चाहिँ गरिरहेको छु इस्ट वेस्ट चाहिँ एउटा हानिहाल्ने क्या र नेपालको बोर्डर भ्याइएछ भनेर गेस्ट आउँदाखेरि अनि यो अनुसारले लाने हो कि फेरि नास्ता गर्दैछौँ अहिले चाहिँ हामी चाहिँ फेरि यात्रा कन्टिन्यू सुरु गर्दैछौँ सो यो चाहिँ अर्को राम्रो के भन्ने हो पोइन्ट हो म भिडियो खिच्नलाई होइन मलाई मनपर्ने देवीपट्टि चट्ट सर सालको होइन पुरा जङ्गल जस्तो छ त्यसपछि अरू बिचमा मजाले बाटो सर आनन्द सो यो चाहिँ मजा लाग्छ कि मलाई चाहिँ यो चाहिँ यस प्रकृतिको सुन्दरता हुनु म सबको बाटो छ दामीमा नहोस् को कतिजनाले यो बाटो राइड गरेको छ प्लिज मेन्सन है जस्ट एउटा एकदमै हासल हुने ठाउँ सक्यो एकदम गाडी गाडी छ ट्राफिक केही गाडी कति धेरै होला अलिक खुल्लो ठाउँ आइयो पक्का हाइवे भने चाहिँ यो हुने टाइपको आयो अब चाहिँ अलिक स्पिड अप गरिन्छ किनभने साथीहरू दुईजना अलिक अगाडि छ अब अलिकति स्पिड गरिन्छ यो पोइन्टबाट चाहिँ लेफ्ट लिनुपर्छ त्यो जङ्सनको नामै थाहा भएन मलाई तर सिधा गयो भने चाहिँ बोर्डर पुग्छ पथलैया पथलैया चोक्रो चाहिँ नानी होइन त्यसपछि फेरि राइड सुरु अब अझै
भेरेटार बस्ने भने 303 किलोमिटर बाँकी छ, धरान्तिरै बस्ने हो भने चाहिँ 200 समथिङ छ है। सो स्योर छैन धरान बस्ने कि भेरेटार, यसलाई अलिक चिसो ठाउँमा पर्छ भन्ने सल्लाह भइरहेछ। सो भेरेटार नै हुनसक्छ, तर लेट्स सी है, नजिक नजिक पुगेपछि सल्लाह गरिन्छ अर्को स्टपमा। खाल्टो त्यही माथि पानी त्यही माथि जमेको के पारा हो यो। हामीले चाहिँ नास्ता भनौँ कि खाना भनौँ, खाना खाएर चाहिँ फेरि राइड स्टार्ट गरेको। हाट बजार जस्तो छ, राइड धमाधम भइरहेछ, केटाहरू राइड गर्दैछन्, अनि साथीहरू हुनुहुन्छ होइन चितवनको काठमाडौँदेखि आउनु भएको छ। सो ओभरअल रमाइलो भइरहेछ, त्यहीमाथि फेरि अब पूर्व कोही पनि नगएको त्यति राम्रोसँग घुमाएको छैन, त्यसले गर्दाखेरि झन् मोर इन्ट्रेस्टिङ। पक्का चौरमाहरूले रेस्ट गरेपछि बल्ल अलिकति राइड गर्न सक्ने अवस्था आयो है। अझ अलिकति बिस्तारै रमाइलो लिँदै जाने हो, बेलुका पुग्ने जसरी नै बिस्तारै गइन्छ। चाहिँ 90 किलोमिटर पर्छ अरे, त्यसैले हामीले चाहिँ लेफ्ट टर्न गरेर त्यो चोकको नाम त बिर्सेँ, र वी टुक लेफ्ट, अनि यहाँ चाहिँ 70 किलोमिटर छ भन्नु भनेको छ। अनि अब बाइकमा पनि फ्युल अब राख्नुपर्ने बेला हुन लागिसक्यो, सो गाडीको पेट्रोल स्टेसनमा गएर चाहिँ फ्युल राखिन्छ, अनि 5 मिनट जस्तो यसो गफगफ गरेर अनि फेरि गन। रमाइलो लाग्यो मलाई त यो पहिलो वर्ष त यो पहाड चाहिँ अब लाइक चितवन जस्तो पनि लाग्यो क्या, यस्तै हुन्छ बाटो बिचमा दाएर बायाँ धान रोपिरहेको हुन्छ यहाँ पनि त्यस्तै, त्यही भएर उस्तै उस्तै पनि लाग्यो क्या, धान रोपिरहेको हुन्छ होइन मजाले। साँझै पऱ्यो,
अघि चोकमा हेर्दाखेरि 70 थियो, त्यो पेट पम्पबाट हेर्दाखेरि 60-58 गरी थियो, अब त आई थिङ्क 30-35 किलोमिटरमा आइकेप लाग्छ आयो नआउनु है, फेरि नयाँ बाटो अघि भनिहालेँ होइन, नयाँ बाटो आएको हो।